ॐ <दिण> दिण दिण <दिणुनुति> स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्ययेन मार्गेण गतं महिषा गोब्राह्मणेभ्यः शुभमास्तु नित्यं लोका समस्ता सुखिनो भवन्तु अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः समादरणीयदर्शकभेन्द इमेज च्यानलको शुभविहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ हामीले श्रीमद् भगवद् गीताको बारेमा निरन्तर विचार विमर्श गरिराखेका छौँ गीताको अठार अध्यायमा जब भगवान् श्रीकृष्णले सम्पूर्ण गीताको सारको रूपमा एउटा निचोडको रूपमा अर्जुनलाई आज्ञा गर्नुहुन्छ र भगवानका ती वचनहरू पुरा गरे गर्दाखेरि के फल प्राप्ति हुन्छ ती वचनहरू पुरा नगर्दाखेरि के फल प्राप्ति हुन्छ अर्थात् कर्तव्य पुरा गर्दाखेरि मनुष्यलाई त्यो कर्तव्य कर्मले के प्राप्ति गराउँछ अकर्तव्य कर्मले के प्राप्ति गराउँछ धर्म गर्दा धर्मको फल के हुन्छ अधर्मको फल के हुन्छ किनभने कर्तव्य भनेको धर्म हो अकर्तव्य भनेको अधर्म हो त्यसको बारेमा बताइसकेपछि यहाँ अर्जुनलाई अर्जुन त्यति धेरै विषयहरूको बारेमा भगवान् श्रीकृष्णका वचनहरू सुनिसकेपछि अर्जुन के कारणले गर्दाखेरि म युद्ध गर्दिन भनेर पछि हट्न खोज्दैछन् अर्थात् यो संसारमा यति धेरै शास्त्रहरू छन् विभिन्न ठाउँमा शास्त्रका चर्चाहरू कतै सप्ताह कतै नवाह कतै एकाह विभिन्न तरिकाले विभिन्न माध्यमबाट धेरै विद्वानहरूले गुरुहरूले शास्त्रको चर्चा अध्ययन भएको छ त्यति हुँदाखेरि पनि मानिसहरू किन त्यो शास्त्रको मार्गलाई अवलम्बन गर्दैन त्यो सही आफ्नो कर्तव्यको मार्गबाट मानिसहरूलाई अगाडि बढ्न अझै पनि किन प्रेरित बन्दैनन् त्यसको कारण के होला त्यो कारणको बारेमा यहाँ भगवान्ले अर्जुनलाई भन्नुहुन्छ मैले यति धेरै विषयमा मैले तिमीलाई ज्ञान योगको बारेमा कर्मयोगको बारेमा भक्तियोगको बारेमा धर्म र अधर्मको बारेमा कर्तव्य र अकर्तव्यको बारेमा यति धेरै विषयहरू मैले तिमीलाई बताइसकेँ अझै पनि तिम्रो मनबाट त्यो आसक्ति र ममताको भावना छोडेर गएको छैन के कारणले गर्दाखेरि यस्तो भएको छ त युद्ध गर्नको निमित्त तत्पर भएर बसेका दुई पक्षका कौरव र पाण्डवका बीचमा। त्यो भूमिमा आएर युद्ध आए प्रारम्भ हुने बखतमा आएर तिमी आफ्नो कर्तव्यबाट पछाडि भाग्ने जुन प्रयत्न गरिराखेका छौ यो के को कारणले भइराखेको छ त यहाँ त्यही कुरा भगवान् श्रीकृष्णले अर्जुनलाई भन्नुहुन्छ यदहङ्कारमा आश्रित्य यदहङकारमाश्रित्य नयोस्य इति मन्यसे मिथ्यै स व्यवसायस्ते प्रकृति नियोक्षति निक्ष आश्रित्य जुन अभिमानलाई लिएर जुन अहङ्कारको आश्रय गरेर तिमीले अझै पनि के भनिराखेका छौ म युद्ध गर्दिन किनभने मेरा आत्मीयजन र मेरा बन्धुहरू यो युद्धको निमित्त तयार भएको हुनाले भूमिमा उपस्थित भएको हुनाले म युद्ध गर्दिन जुन कुरा तिमीले मेरा

जब कुनै पनि साधकले कल्याण प्राप्तिको निमित्त प्रयत्न गर्दछ कल्याणको निमित्त साधना गर्दछ भने त्यो साधकमा सबैभन्दा पहिले समबुद्धि हुनुपर्छ जब कि तिमीले अहिले के गरिराखेका छौ यो मेरो हो यो अर्काको हो जुन भेद दृष्टि तिमीमा उत्पन्न भएको छ तिमीले वास्तवमा म को, को हुँ भन्ने कुरा म को हुँ मेरो के हो भन्ने कुरालाई बोध गर्न सकिरहेका छैनौ त्यही कारणले गर्दाखेरि अझै पनि अभिमानपूर्वक अहङ्कारकै आश्रय लिएर तिमीले भन्दैछौ म युद्ध गर्दिन यहाँ भन्नुहुन्छ यो जुन कुराको तिमीले अडान लिइराखेका छौ जुन कुरामा तिमीले एक किसिमको जिद्धि गरिराखेका छौ त्यसको पछाडि के छ त मिथ्यै स व्यवसाय यो भनेको निश्चय पनि एउटा मिथ्या कुरो हो यो यथार्थ कुरो होइन तिमीले जसलाई मेरो भनेका छौ ती मेरो भनेका चिजहरू वास्तवमा तिम्रा होइनन् तिमीले आफूलाई आफ्नो शरीरलाई आफ्नो घरलाई आफूसँग भएको धन सम्पत्तिलाई आफ्ना बन्धुहरूलाई र जसको कारणले तिनैको कारणले गर्दा तिमी कर्तव्यबाट विमुख हुन खोज्दैछौ मान्छेले अधर्म कति बेला गर्छ कि यिनै वस्तुको प्राप्तिको निमित्त तिनै भौतिक पदार्थ जो वास्तविक रूपमा ती आफ्ना होइनन् त्यसकै निमित्त उसले अधर्म गर्छ पाप गर्छ र त्यही पापको कारणले उसले अगति प्राप्त गर्छ कहिले पनि सद्गति प्राप्त गर्दैन तिमी पनि त्यही गर्न खोज्दैछौ एकातिर भन्दैछौ मेरो निमित्त कल्याणको मार्ग के हुनसक्छ म कल्याणको बाटोमा अगाडि जान्न चाहन्छु मेरो जीवनको मुक्ति कसरी हुनसक्छ अर्कोतिर तिमी गर्दैछौ त्यही आसक्तिको भावनाले तिमी कर्मबाट विमुख हुन खोज्दैछौ खोज्छौ स्वर्ग गर्ौ पाप जान्दैनौ कर्मको गति रिठाको बोट रोपेर कहाँ फल्दछ का गति कहिले पनि चाहना राख्ने स्वर्ग प्राप्तिको अनि कर्म पाप कर्म गरेपछि कहिले स्वर्ग प्राप्ति हुन्छ कहिले पनि हुँदैन बारीमा लगेर रिठाको बो बोट रोपेको छ अनि त्यो बोटमा कागती फल्छ कि भनेर आश गर्नु र तिमीले जुन कुराको बारेमा तिमीले निश्चयपूर्वक अडान गरेका छौ त्यो कुरा अवश्य पनि त्यो कुरा मिथ्या छ तिमीले जो जे सोचेका छौ तिमीले यथार्थ बोध गर्न सकिराखेका छैनौ यहाँ भगवान् श्रीकृष्णले भन्नुभयो र किनभने तिमीले युद्ध गर्दिन भन्नु भनेको मिथ्या हो अब त्यसो भने के कारणले गर्दाखेरि मिथ्या हो त भन्दाखेरि प्रकृति स्वाम नियोक्षति तिम्रो प्रकृति भनेको तिम्रो स्वभाव किनभने प्रत्येक व्यक्तिको एउटै कर्म नहुन सक्छ प्रत्येक व्यक्तिका कर्म फरक फरक हुन्छन् स्थान र परिवेश अनुसार कर्म फरक फरक हुन्छन् त्यसो भएर यदि आपतकालीन अवस्था र कसैको नै बाँच्ने शरीर बाँच्ने अवस्था आउँछ भने त्यो बेलामा सत्यलाई पनि लुकाउनुपर्छ भनिन्छ त्यस्तै गरी तिमी एउटा तिम्रो प्रकृति अर्थात् तिम्रो स्वभाव भनेको तिमी एउटा क्षेत्रीय हो तिम्रो धर्म भनेको यही हो र आफ्नो धर्म र आफ्नो कर्मलाई जुन जतिसुकै कठिन परिस्थिति आए पनि जतिसुकै कठिन परे पनि आफ्नो धर्मअनुसारको कर्म गर्नुपर्छ धर्मबाट र शास्त्र निर्दिष्ट कर्मबाट कहिले पनि च्युत हुँदैन त्यसैले आफ्नो स्वभाव अझ स्वभावबाट प्राप्त भएको जुन धर्म हो तिमी अहिले जुन कारणले एउटा क्षत्रियको रूपमा राज्य प्राप्तिको निमित्त आफ्नो धर्मको रक्षाको निमित्त अधर्मसँग तिमी अधर्मी व्यक्तिसँग तिमी युद्ध गर्दैछौ यदि त्यो पापलाई त्यो दुष्कर्मलाई दुष प्रति तिमीले यदि विजय प्राप्त गर्न सकेनौ भने तिम्रो कर्तव्य पूरा हुने छैन यसरी यहाँ भगवान् श्रीकृष्णले अर्जुनलाई जसरी आफ्नो कर्तव्यमा यद्यपि सामान्य रूपमा हेर्दाखेरि अर्जुनको प्रश्न ठिकै हो कि भन्ने सुनिन्छ तर यसको वास्तविक मर्म भनेको हामीले आफ्नो धर्म निर्दिष्ट धर्म अनुसारको कर्मलाई जतिसुकै कठिन परिस्थितिमा पनि त्याग गर्नुहुन्न म युद्ध गर्दिनँ युद्ध गर्ने हो भने मेरा आत्मीयजन मेरा बन्धु बान्धवहरूको मृत्यु हुन्छ सामान्यतया सुन्दाखेरि यो कुरा ठिकै जस्तो लाग्छ अर्जुनले ठिकै कुरा भनेका छन् जस्तो लाग्छ तर यो कुरा यथार्थत यो कुरा मिथ्या हो किनभने अर्जुनको धर्म युद्ध नगर्नु होइन अर्जुनको कर्तव्य युद्ध नगर्नु होइन जुन कारणले अर्जुन त्यो युद्धभूमिमा उपस्थित थियो त्यो युद्ध गर्नका निमित्त उपस्थित थिए उनले आफ्नो धर्म पुरा गर्नका निमित्त उपस्थित थिए त्यस्तै अधर्मले मानिसलाई अन्धो बनाइदिन्छ यथार्थलाई था बोध गर्न नसक्ने बनाइदिन्छ हेर्दाखेरि ठिकै छ जस्तो लाग्छ तर त्यसको वास्तविकता भिन्न हुन्छ त्यसकारण जति सुकै कठिन परिस्थितिमा पनि आफ्नो धर्म अनुरूपको कर्मलाई मनुष्यले अङ्गीकार गर्नुपर्छ यो नै एउटा जीवनको अध्यात्मको र शास्त्रको वास्तविक मार्ग हो सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया सर्वे भद्राणी पश्यन्तु महाक दुःख बाघ भवेद हजुरहरूको दिन शुभ होस् धन्यवाद नमस्कार तपाईँको आजमा स्वागत छ म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु सुरु गरौँ आजको पञ्चाङ्गबाट आज विक्रम सम्बत दुई हजार अस्सी पुष नौ गते सोमबार ईस्वी सम्बत दुई हजार तेइस दिसम्बर पच्चिस नेपाल सम्बन्ध एघार सय चौवालिस पिङ्गल नामक सम्बसर सूर्य दक्षिणायन हेमन्त ऋतु मङ्सिर शुक्ल पक्ष चतुर्दशी तिथि बिहान पाँच बजेर सत्र मिनटसम्म रहनेछ तदुपरान्त पूर्णिमा तिथि सुरु हुनेछ रोहिणी नक्षत्र शुभ योग गरकरण आनन्दादि योगमा शुभ योग, योग रहेको छ आज चन्द्रमा वृष राशिमा भ्रमण गर्नेछन् आज बिहान साढे सात बजेदेखि नौ बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला आज इसाई धर्मावलम्बीको क्रिसमस डे मनाइँदैछ काशी स्थित पिसाच मोचन तीर्थमा पनि श्राद्ध हुँदैछ काठमाडौँमा सूर्योदय बिहान छ बजेर त्रिपन्न मिनट सूर्यास्त साँझ पाँच बजेर तेह्र मिनटमा हुनेछ अब लागौँ बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ आजको दिनमा योजना बनाएका सम्पूर्ण कार्यहरू सहजै रूपमा सम्पादन गर्न सकिनेछ सम्पन्न गर्न सकिनेछ त्यसै गरी कार्यक्षेत्र परिवर्तनको योग पनि रहेको देखिएको छ कार्यक्षेत्रमा साथी सहकर्मीको सा सद्भाव सहयोग सौहार्दतापूर्ण वातावरण मिल्नेछ त्यसै गरी धर्म कर्मप्रति रुचि बढेर जानेछ सामाजिक कार्यमा संलग्न भइनेछ आजको दिनमा बोलीको सकारात्मक प्रभाव बढेर जानेछ त्यसै गरी सुखमा वृद्धि हुनेछ वृष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ आजको दिनमा मान सम्मान मिल्नेछ गरेका कामको उचित मूल्याङ्कन हुनेछ वैदेशिक क्षेत्रका लागि गरिएको प्रयास सार्थक हुनेछ कृतिमानी र सृजनात्मक कार्य गर्न सकिनेछ बौद्धिक क्षमताबाट प्रभावित हुनेछन् मिथुन राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिएको छ आरिस गर्नेहरू खुट्टा तान्नेहरू प्रशस्तै भेटिनेछन् आफ्नै कारणले गर्दाखेरि आलोचित बन्न बन्नुपर्ने अवस्था आउनेछ मुद्दा मामिला झेल्नुपर्नेछ अथवा सरकारी कडी कडाउको शिकार भइनेछ आजको दिनमा धनमाल चोरी हुन सक्ने सम्भावना पनि रहेको देखिएको छ त्यसै गरी पठन पाठनमा अरुचि पैदा हुने पारिवारिक जीवन तनावग्रस्त हुने अवस्था आउनेछ स्वास्थ्य अवस्था प्रतिकूल रहनेछ कर्कट राशि हुनेहरूका लागि समय अनुकूल देखिएको छ आजको दिनमा साझेदारीमूलक कार्यहरूबाट विशेष लाभ हात पार्न सकिनेछ पति पत्नी बिच सहकार्य बढेर जानेछ त्यसै गरी दाम्पत्य जीवन अनुकूल हुनेछ प्रेम जीवन सौहार्दपूर्ण रूपमा अगाडि बढ्नेछ कीर्तिमानी कार्य गर्न सकिनेछ लगनशीलता बढ्नेछ दोहोऱ्याएर प्रयत्न गरिएका हरेक कामहरू सफल हुनेछन् सिंह राशि हुनेहरूका लागि समय प्रतिकूल देखिएको छ आजको दिनमा खर्चमा वृद्धि हुनेछ अनुत्पादक खर्चमा वृद्धि हुनेछ नकारात्मक कार्यहरूतर्फ मन आकर्षित हुनेछ गरेका कामप्रति पश्चाताप बोध हुनेछ स्वास्थ्य अवस्था प्रतिकूल रहनेछ शत्रुववर्गहरू खुट्टा तान्न खोज्ने व्यक्तिहरू सक्रिय हुनेछन् त्यसै गरी काममा व्यवधान उत्पन्न हुनेछ पेट सम्बन्धी समस्याले पिरोल्नेछ कन्या राशि कन्या राशि हुनेहरूका लागि समय अनुकूल देखिएको छ आजको दिनमा स्वास्थ्य अनुकूल रहनेछ पठन पाठनमा रुचि बढेर जानेछ सहयोगी हातहरू प्रशस्तै प्राप्त गर्न सकिनेछ सुखमा वृद्धि हुनेछ मिष्ठान्न भोजन प्राप्तिको योग रहेको छ मित्रहरूसँग मिलनको योग रहेको छ त्यसै गरी आजको दिनमा स्वास्थ्य समस्याहरूबाट छुटकारा प्राप्त गर्न सकिनेछ तुला राशि हुनेहरूका लागि समय प्रतिकूल रहेको छ आजको दिनमा मनमा नकारात्मक विचार चिन्तनको उदय हुनेछ आर्थिक सङ्कट देखा पर्नेछ त्यसै गरी शत्रुवर्गबाट पीडित बन्नुपर्ने अवस्था हुनेछ पुरा हुनै लागेका काममा पनि कुनै न कुनै खालका विघ्नवाधाहरू उपस्थित हुनेछन् नकारात्मक चिन्तन कार्यहरूतर्फ मन प्रवृत्त हुनेछ गरेका कामबाट पश्चाताप बोधको स्थिति आउनेछ वृश्चिक राशि हुनेहरूका लागि आम्दानी बढेर जानेछ नयाँ कामको थालनी नयाँ क्षेत्रमा लगानी गरेर कृतिमानी कार्य गर्न सकिनेछ त्यसै गरी सुखमा वृद्धि हुनेछ भूमि भवन वाहन सम्बन्धी कारोबारबाट प्रशस्त रूपमा लाभ हात पार्न सकिनेछ पैतृक सम्पत्तिमा देखिएको विवाद हल भएर जानेछ निर्णय क्षमता वृद्धि हुनेछ निर्णय अत्यन्तै निर्विवाद फलदायी उपलब्धिमूलक बन्नेछ धनु राशि धनु राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ मान सम्मानमा वृद्धि हुनेछ सकारात्मक चिन्तन बढ्नेछ त्यसै गरी दाम्पत्य जीवन सौहार्दतापूर्ण रूपमा अगाडि बढ्नेछ साझेदारीमूलक व्यवसायमा लाभ मिल्नेछ त्यसै गरी आजको दिनमा प्रेम जीवनमा भने विश्वासको कमी आउनेछ मकर राशि मकर राशि हुनेहरूका लागि मध्यम खालको समय रहेको देखिन्छ आम्दानी वृद्धि हुनेछ र खर्चमा पनि वृद्धि हुनेछ अरूको लहरै लैमा गरिएका कामहरूबाट केही क्षति बेहोर्नुपर्ने अवस्था हुनेछ त्यसै गरी आजको दिनमा स्वास्थ्य अवस्था अनुकूल रहनेछ पैतृक सम्पत्तिको विवाद हल भएर जानेछ व्यावसायिक ब्या, मार्ग अनुकूल रहनेछम्भ राशि कुम्भ राशि हुनेहरूका लागि समय तनावग्रस्त रहने रहनेछ अपजस दिने आलोचना गर्नेहरू बढ्नेछन् अत्याधिक कार्यबोझको कारणले गर्दाखेरि शारीरिक थकान बढेर जानेछ बोलीको विवाद बन्ने छ मुद्दा मामिला झन्झट बहसहरूमा सामेल बन्नुपर्ने अवस्था हुनेछ नकारात्मक चिन्तन नकारात्मक कार्यहरूतर्फ मन प्रवृत्त हुनेछ मीन राशि मीन राशि हुनेहरूका लागि समय अनुकूल रहेको छ सहयोगी हातहरू सबैतिरबाट प्राप्त गर्न सकिनेछ गरेका काममा आत्मसन्तुष्टि मिल्नेछ सुखमा वृद्धि हुनेछ मिष्ठान्न भोजनको योग रहेको छ प्राप्तिको त्यसै गरी राम रमाइलोमा शरीर भइने अवसर मिल्नेछ विभिन्न यात्रा भेटघाटहरू हुनेछन् यो त थियो तपाईँको आज अन्तर्गत रहेर रा। बाह्रवटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा ज्योतिषीय कोणबाट विश्लेषण प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रह जनित फल छ त्यसलाई हामीले निरपेक्ष रूपमा प्राप्त गर्ने होइन हामीले कर्म भने गर्नैपर्छ हरेक कामको लागि र सकारात्मक कर्म गऱ्यौँ र राशिफलको पनि अथवा ग्रहजनित शुभ फल पनि भयो भने हाम्रो जीवन थप सार्थक बन्छ ग्रहहरूको प्रभाव पनि रहन्छ र त्यसमा हाम्रो कर्महरूको पनि उत्तिकै जिम्मेवार जिम्मेवारी रहन्छ भन्ने कुरालाई पनि मनन गरेर अगाडि बढ्नुहोला तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस् शुभमय रहोस् आजको श्रृङ्खलाबाट म पनि बिदा हुन्छु नमस्कार रघुनाथाय सीताय नम नमस्कार यहाँलाई स्वागत छ ज्योतिष शास्त्रमा आदरणीय सज्जन भक्त आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु म ज्योतिष पण्डित विदुर ज्योतिष शास्त्रमा माङ्गलिक भनेको के हो धेरैपल्ट यसको हामीले विषय त उठाएका छौँ तर यसको विधिको बारेमा त्यति वर्णन गर्न सकिएको थिएन आज यसको जमर्क गर्ने प्रयत्न गर्दैछु माङ्गलिक भन्ने बित्तिकै जन्मकुण्डलीमा एक चार सात आठ बाह्रौँ घरमा यदि मङ्गल ग्रह बस्दछ भनेदेखि त्यसलाई माङ्गली भनिन्छ कुनै माङ्गली उच्च निच्चा कुनैको दृष्टिकोणले कसैको साथमा शनि यदि बस्यो भने त्यसको दोष पनि काट्न सक्दछ तर माङ्गली भएपछि वैवाहिक जीवनमा चाहिँ नि कि लोकास्ट हाई कास्ट तल्लो कास्ट र माख्लो काठ हुन त यहाँ जात विशेषता भन्नु पर्दैन भन्नु पनि हुँदैन तर के छ त भन्दाखेरि कि त आफूभन्दा तल्लो कास्ट कि आफूभन्दा माख्लो काठको चाहिँ नि विवाह हुने सम्भावना रहँछ जायते वर्ण शङ्कर जति पनि आफ्नो जात भात भेषभूषा भन्दा बाहिरको यदि विवाह गर्छन् भने ती चाहिँ नि वर्ण शङ्कर हुन्छन् त्यस्ता सन्तान चाहिँ नि राम्रा हुँदैन भनेर भगवान्ले चाहिँ नि श्रीमद् भगवद् गीतामा चाहिँ नि भगवान्का श्रीमुखद्वारा चाहिँ नि उल्लेखित गर्नुभएको छ जायते वर्णसङ्गर बनशंगरा। ती वर्णसङ्गरहरू धर्म कर्म ज्ञान विज्ञान केही गर्दैनन् काम धन्ना केही गर्दैनन् तिनलाई हिंसा गर्ने चोरी डकैती खानपानमा नराम्राहरू चिजहरू तिनको चाहिँ नि अवश्यमा देख्न पा। देखा पर्दछ त्यस कारणले गरिकन का ब्रह्मनिष्ठ कर्म गर्नको लागि ब्राह्मण होस् या क्षेत्री होस् या वैश्य हो या शुद्र होस् आफ्नो कर्ममा ऊ लाग्नै पर्छ आफ्नो कर्म गरेन भनेदेखि जीवनमा उसलाई सुख कहिले पनि हुँदैन सुख शान्ति समृद्धि ऐश्वर्यता ल्याउनको लागि उसले आफ्नो जातित्वको कर्म गर्नै पर्छ पर यो शास्त्रको नियम हो र यस प्रकारले अब प्रथम मंगली होता के भाई प्रथम लग्न को मंगल ने सप्तम घर पत्नी पति को घर में पूर्ण दृष्टिकोण हे हे अब चतुर्थ मंगल ने सप्तम मंगल हे इसी ग्रह को हेराहे हो र अन्तिमको ग्रहलाई जुन गृह दृष्टिचोडले जुन ग्रहलाई देख्दछ त्यसको पनि चाहिँ नि फल लाग्दछ हो त्यसै कारणले गरिकन का दोष लाग्ने नलाग्ने आधा लाग्ने थोरै लाग्ने धेरै लाग्ने र दीर्घ प्लुत्त भने जस्तै त्यसमा धेरै नियमहरू छन् होइन पूर्वजन्मै उसले चाहिँ नि यदि त्यस्तो कर्म गरेर लिएर आएको रहेछ भने ऊ चाहिँ नि पूर्वजनको कर्मद्वारा नै सम्पूर्ण जातभातमा चाहिँ नि उसले भोग्छ र एकौँ ठाउँको माङ्गली प्रथम थानको माङ्गली भनेको त्यति दोषयुक्त हुँदैन था चतुर्थ थामको माङ्गली पनि त्यति चाहिँ दोषयुक्त हुँदैन सप्तम घरको मङ्गलले सदाभरि नै वैवाहिकमा खटो बनाइरहन्छ किन भगवान् श्रीरामको पनि सप्त मङ्गल थियो भगवान्लाई जीवन पर्यन्त कहिले पनि वैवाहिक सुख प्राप्त गर्नुभयो किन भन्दा त्यही मङ्गल ग्रहले गर्दाखेरि भगवान रामको वैवाहिक सुख सुविधा प्राप्त हुन सकेन त्यही मङ्गल अष्टम थनमा गएर बस्छ भन्दाखेरि उसको एउटा दुईवटा तिनवटा बहुविवाह हुन्छ वाल्मिक रामायणमा एकजना भक्तरी सोध्नुहुन्थ्यो पण्डितजी कति पढ्नुभयो अलिअलि यसो शास्त्री आचार्य ओहो मैले त धेरै केही पढेको छैन हजुरलाई प्रश्न सोध्छु है भन्नुहोस् है हुन्छ प्रभु हडबडमे गडबड हुवा बिना बाबका बेटा हुवा सुनना ही हड़बड़ बे गड़बड़ हुआ बिना बाप का बेटा हुआ तो भी कब पैदा हो जब माँ घर थी थी न, तब पैदा हुआ लो फिर लिखना हड़बड़ बे गड़बड़ हुआ बिना बाप का बेटा पैदा हुआ कब पैदा हुआ जब माँ घर थी तब बेटा पैदा हुआ जब जंगल में लव बस थिए माता रानी कहीं जानू भाई कुत्ते अतिओ तेज समय माचे नहीं लव हराये रे गुरुले अपनों योग बल द्वारा चाहिए अब इन्हें के बीता उन तबरे बालिमी कृषि दुईवटा दुई जटा पुत्र हरु चाहिए कुछ द्वारा बनाए दिन हो लव हरा कुशा हड़बड़े हर में गड़बड़ हुआ हतार हतार में गड़बड़ हुआ हडबे घडबड हुवा बिना बाबुका बेटा हुवा बाउ छैनन् यता छोरो जन्म्यो छोरो कतिखेर जन्म्यो आमा घर धेरै तब छोरो जन्मियो लभ र कुस भनेको त्यही नै हो त्यस कारणले गरिकन का अष्टमाङ्गली हुँदाखेरि चाहिँ नि दुई तिन चार घरबार हुने चाहिँ नि सङ्केत देखिन्छ यसलाई जा चाहिँ नि शान्ति गर्नुपर्छ अब कुनै कुनै विद्वर्सी मनै महर्षिहरूले दशम घरको मङ्गल पनि माङ्गलिक भनेको छ तर त्यसलाई हाम्रो चाहिँ नि शास्त्रले त्यति मानेको अवस्था देखिन्न र बाह्रौँ घरमा यदि बाह्रौँ घरमा यदि मङ्गल बस्छ भनेदेखि त्यो पनि माङ्गलिक हुन्छ बाह्रौँ घरमा बसेको मङ्गलले सैया सुखाउनु दिँदैन सैया सुख नभएपछि के त वैवाहिक राम्रो भयो त राम्रो हुन सक्दैन ओ त्यस कारणले त्यसको पनि विधि छ त्यसको पनि विधान छ अब यो विधि विधानलाई के गर्नु पर्यो भन्दाखेरि यो अहिले बताएको विधि जुन छ यो छोरा मान्छे हो यी छोरा मान्छेले लग्नको समयमा विवाहको लग्नको समयमा दियो कला स्थापना गरेर कुण्डलीमा कुन ग्रह चलेको छ त्यो ग्रह अनुसार चाहिँ नि ग्रह शान्ति गरेर अनि त्यहाँबाट अर्क विवाह गर्नुपर्दछ आँख भन्ने एउटा वृक्ष हुन्छ त्यो वृक्षको चाहिँ नि चुड्दाखेरि दुध आउँछ हो त्यो दुध आउने वृक्षको चाहिँ नि जब यस्तो प्रकारले तोसँग विवाह गराइसकेपछि दुई घरबारको दोष चाहिँ नि टुङ्गिन्छ चा। अब मानिलिउँ छोरा मान्छेको त हामीले सुन्यो छोरी मान्छेको नि यस्तै प्रकार हुन्छ एक चार सात आठ बाह्रौँ घरमा मङ्गल बस्दछ अब यदि मङ्गलमा माङ्गलिक मिल्न गयो भने झन् सुन्मा सुगन्ध भयो केटो पनि शब्द माङ्गलिक केटी पनि शब्द माङ्गलिक भयो भने के हुन्छ प्रेम विवाह हुन्छ जान पहिचानमा विवाह हुन्छ क्या त्यो प्रेमी विवाह जीवन पर्यन्त उनीहरूको चाहिँ नि राम्रै राम्रो हुन्छ एउटा एउटाको सप्तमाङ्गली छ एउटाको अष्ट माङ्गली छ एउटाको माङ्गली छैन भनेदेखि पछि गएर दिवोस हुन्छ त्यो पार्पा चुके घर छुट्छ यो सम्पूर्ण ग्रहको खेलअनुसारले चाहिँ नि यो चाहिँ नि नारी जातिको पर्यो भन्दै चाहिँ नि बेलसँग शान्ति गर्नुपर्दछ राता कपडाहरू लगाएर सारी चोलाहरू लगाएर सिन्दुर टिका पोते धागो सम्पूर्ण दियो कलश पूजा गरेर ग्रह पूजा गरेर अनि तत्पश्चात चाहिँ चा चा नि बेलसँग चाहिँ नि विवाह गरिसकेपछि अनि मात्रै गए चाहिँ त्यसको वैवाहिकमा चाहिँ नि सुमधुर स्वास्थ्यमा कार्यक्षेत्रमा वाणीमा सम्पूर्ण चिजमा चाहिँ नि प्रतिफल चाहिँ नि असर पार्दछ यदि हामीले होइन माङ्गली भनेको केही पनि होइन माङ्गलीले हामीलाई के गर्छ र भनेर आफू खुसी मणिमानज रूपले चाहिँ यदि विवाह गर्यो भनेदेखि त्यो विवाहहरू चाहिँ नि पछिसम्म टिक्न सक्दैन यसमा कोही दुविधा छैन धर्मशास्त्रले निर्णय शास्त्रले धर्म सिन्धुले निर्णय सिन्धुले मानवसागरीले समुद्र शास्त्रले भनेका वाणीहरू हामीले सुन्नुपर्छ यन्त्र मन्त्र तन्त्र औषधी सबै कुराको चाहिँ नि हामीले चाहिँ कर्तव्यहरू गर्नुपर्छ एक दिन न एक दिन हाम्रो त्यस्तो प्रकारको भाग्य उदय हुन्छ त्यो भाग्य उदय भइसकेपछि हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ नि हाम्रो सम्पूर्ण कर्महरू चाहिँ नि हामी पुरा गर्न सक्छौँ यसरी कर्म पुरा गरिसकेपछि अनि हाम्रो माङ्गली दोष लाग्दैन र मङ्गली पर्दाखेरि पनि दुईजनाको कुण्डली मिलाएर यदि अठार गुणभन्दा माथि बिस गुणभन्दा माथि पच्चिस गुणभन्दा माथि भयो भने झन् सुनमा के हुन्छ सुगन्ध भइदिन्छ र विवाह गर्दाखेरि चाहिँ नि मनुष्यले अवश्य ध्यान दिनुपर्ने यो विषय रहेको छ र यदि विवाह गर्ने समयमा यहाँहरूको विवाह भइरहेको छैन विवाहका प्रसङ्ग आएर पनि यहाँलाई सेलाइरहेका छन् टाढा गएका छन् भनेदेखि लोचन ज्योति तथा वास्तु सेवा यहाँहरूले हामीलाई सम्झिनुहोस् हाम्रो सम्पर्क सूत्र रहेको छ अन्ठानब्बे पाँच दस जिरो छप्पन्न चालिस अन्ठानब्बे एकचालिस सत्ताइस त्रियास छैसठी हस्त नमस्कार